365 दिनमा आज निस्किनु भएको छ. म त के भन्छु भने आज सायद मेरो लाइफको पहिलो खुसी नै होला कि यति धेरै खुसी क्या म, किनभने उहाँको रिहाइको दिन पर्खि नै रहेको थिएँ मैले. पलको पहिला 99 फ्यान थिए भने पलको अब पललाई चाहनेहरू 250% बढी बढेका छन् क्या. पल भाइ चाहिँ एउटा नायक मात्र होइन के, एउटा असल इमान्दारी छोरा हो र एउटा असल इमान्दारी समाजसेवी पनि हो. पल भाइको पनि, पल भाइको पनि पहिला 99% चिन्थे भने अब पललाई 250% चिन्छन् क्या. र तपाईँले भाइ मानेको, तपाईँले आफ्नो भाइ सम्झिनुहुन्छ पल भाइलाई होइन? हजुर. के छ आज के गर्दै हुनुहुन्छ, अब के भन्नुहुन्छ? यस्तो छ, अब यो 365 दिन मेरो लागि मात्र नभएर 365 दिन चाहिँ नेपाल आमाकै लागि एकदमै सकसको दिन थियो. विशेष गरी पल भाइको मम्मीको लागि त झन् 365 भनेको त एउटी आमाको लागि त त्यो त 3065 दिन जस्तै हुन्छ, किनभने म पनि एउटा आमा भएको हिसाबले एउटा आमाको चाहिँ म मर्म बुझ्न सक्छु. र 365 दिनमा आज निस्किनु भएको छ. म त के भन्छु भने आज सायद मेरो लाइफको पहिलो खुसी नै होला कि यति धेरै खुसी क्या म, किनभने उहाँको रिहाइको दिन पर्खि नै रहेको थिएँ मैले. र आज रिहाइ हुँदाखेरि चाहिँ पल शाह आफू मात्र हिरो होइन, उहाँ चाहिँ हामी नेपाली जनता सबैको हिरो हो के. त्यस कारण उहाँ चाहिँ एउटा फस्नु भएको नै रहेछ भन्ने कुरा त हामीलाई पहिले नै थाहा थियो, फँसेको कुरा त. तर अहिले अब सफाई पाएपछि त हामी झनै खुसी, म त झन् अति नै खुसी, किनभने म एउटा भाइ मान्छु पललाई. र म आज तनाउ जान नपाए पनि म भाइलाई मानेको भाइ होइन, र पनि आज तपाईँ तनाउ जान सक्नु भएन, के थियो खास त्यस्तो? एकदमै व्यस्त हुनुहुन्छ केमा? हजुर, म अहिले व्यस्त केमा छु भन्नुहुन्छ भने मेरो राजस्थानमा इन्टरनेसनल गेम छ, अनि त्यहाँ पनि मेरो चाहिँ पुरुषहरूसँगै भिड्नु परेको कारणले चाहिँ मेरो अलिकति डाइटमा अलिकति ट्रेनिङमा चाहिँ मेरो फोकस भइरहेको छ. मेरो अब 4-5 दिन मात्र छ गेम आउन, त्यो भएर चाहिँ म अब तनाउ जाने आउने हुँदाखेरि बाइकमा अलिकति गाह्रो हुने भएकोले चाहिँ म गइनँ, किनकि मलाई अहिले चाहिँ ट्रेनिङको जरुरत छ, त्यस कारण म गइनँ. तर पल भाइ त मैले भेटे पनि नभेटे पनि उसको त मैले हर वखत नै हर समय नै मैले उसलाई नसम्झेको दिन पनि हुँदैन, किनभने मेरो विशेष एक दिन मनपर्छ भने हिरोको रोलमा मैले उहाँलाई नै मन पराउँछु, यदि भाइको रोलमा पनि म मन पराउँछु भने उहाँको हरेक क्यारेक्टरलाई के मन पराउँछु. तपाईँ एकजना महान नारी हुनुहुन्छ होइन, जस्तो धेरैजना जनताले मन पराएको फेस हुनुहुन्छ, कुस्ती अर्थात् रेस्लिङको नम्बर वान खेलाडी पनि हुनुहुन्छ, नेपालको महिला रेस्लर पनि हुनुहुन्छ होइन. यो सन्दर्भले हेर्दाखेरि पलजीलाई पनि एउटा कुनै एउटा एबिसिटी महिलाले नै फसाएको भन्ने कुराहरू छ होइन, नाम भन्न चाहिँ. अब उहाँलाई अब भन्नु न गरिसकेपछि अब उहाँ पनि सुध्रिसक्यो भन्ने कुरा छ, उहाँले माफी पनि मागिसकेको अवस्था छ, र पनि किन यति लामो समय पलजीलाई एक एक वर्षसम्म किन त्यस्तो गरे होला, के छ यसमा त्रुटि के हो त खास? त्यो त अब सबैलाई थाहै छ नि, अब त्यो अब कि त भैँसको खेल हुँदो रहेछ कि त पैसाको खेल हुँदो रहेछ होइन. पैसाको खेलले अब बिचरा निर्दोष पल भाइलाई चाहिँ अब घरि उता अब त्यसै गरी नै घुमाएको हो भन्ने त सबैलाई थाहा छ नि, त्यो त लाटोले पनि थाहा पाउँछ नि. किनभने पीडितले म पीडित होइन भन्दा भन्दै मलाई यसरी बोल्न लगाएको एबिसी संस्थाहरूले भन्दा भन्दै, अनि अहिले अब जबरजस्ती अदालतहरूले चाहिँ त्यसरी यता कुदाउने उता कुदाउने गर्नु भनेको यो त पैसाको खेल हो नि. जस्तो एउटा सिनेमा क्षेत्रमा भनिन्छ होइन, सुपरस्टार एबिसिडी कोही होस् होइन, जस्तो सुपरस्टार एबिसिडी कोही होस् त्यो व्यक्तिको भन्यो भने एउटा दुईवटा फिल्महरू फ्लप भयो भने होइन क्यारियरै सकियो, फिल्म लाइनमा अब यो चल्न छोड्यो भन्ने कुराहरू आउँछ. पलजीको त यस्तो त्यो बेलामा जतिखेर उहाँ स्टारडम त्यो टपमा भएको बेलामा एउटा तारा भएको बेलामा होइन, त्यो बेलामा उहाँलाई ल्याएर चाहिँ 365 दिन थुनियो, अब के होला उहाँको क्यारियर, अब उहाँ के सिनेमा क्षेत्रमा फेरि पहिलाको जस्तै गरेर तारा बन्नुहुन्छ जस्तो लाग्छ, के छ तपाईँको? तारा मात्र होइन, अब त पल तारा होइन के, तारा त तर अब त पल त यस्तो हुन्छ होइन, घाम के घाम तारा भनिँदैन, घामलाई सूर्य भनिन्छ, सूर्य के जस्तै सूर्यबाट उदाएको छ के अब, किनकि सूर्यले संसारलाई उज्यालो देखाउँछ. अब हेर्दै जानुहोस् होइन, मैले पनि हेर्दै जान्छु र सबैले हेर्दै जानुहोस्. पलको पहिला 99 फ्यान थिए भने पलको अब पललाई चाहनेहरू 250% बढी बढेका छन् क्या.
किनभने पल निर्दोष भन्ने थाहा छ पल एउटा सामाजिक काममा कति अग्रसर हुनुहुन्थ्यो क्या त्यो त हामीले देखेको हो नि त ग्यासका सिलिन्डर कुन चाहिँ हिरोहरूले बोक्यो लकडाउनको समयमा चामलको झोक्रो कुन चाहिँ नायकहरूले बोक्यो एउटी आमाको आँसु पुस्न को गयो लकडाउनको समयमा जसको घरमा चाहिँ चामल पनि नभएको बेलामा अन्य अन्य अभाव भएको बेलामा पल भाइले आफूले खेलेको म्युजिक भिडियोको पैसा कतिवटा म्युजिक भिडियोको पैसाहरू त त्यसरी लगाएको हामीसँग छ नि त रेकर्ड पल भाइ चाहिँ एउटा नायक मात्र होइन के एउटा असल इमान्दारी छोरा हो र एउटा असल इमान्दारी समाजसेवी पनि हो म एउटा आफै समाजसेवा म एउटा गुप्त सेवा गर्ने मान्छे हुँ मैले चाहिँ अब 18-19 वर्षबाट म एउटा गुप्त सेवा गर्छु मैले कसैलाई पनि सहयोग गरेको हुन्छु तर मलाई यो सामाजिक सञ्जालमा पैसा दिएका फोटोहरू हाल्न मन लाग्दैन त्यो मेरो कुरा हो गुप्त सेवा चाहिँ मरेपछि पाइन्छ क्या त्यो मलाई थाहा छ म अलिकति धर्ममा पनि रुचि राख्ने भएको मान्छे एउटा नारी भएको कारणले चाहिँ म पल भाइलाई चाहिँ यस्तो लाग्छ कि पल भाइले पनि कहिले पनि पैसा हातमा दिनुहुन्न थियो क्या जस्तै मैले गर्थेँ तर अहिले त त्यो छैन नि त 5,000 छ भने 5,000 यस्तो गरेर दिने त्यो भाइरल समय छ क्या तर जतिखेर समाजसेवा मैले गर्थेँ 2005-06-07 गर्थेँ त्यतिखेर त यो सामाजिक सञ्जाल भन्ने चिज त जन्मेको पनि थिएन क्या र त्यतिखेरको कुराहरू चाहिँ मसँग अहिले डायरीमा लेखेको छ मैले कहाँ कति गरेँ के गरेँ भने डायरीमा छ क्या मेरो राम्रो कामहरू र डायरीमा लेख्नु जरुरत पनि छ हामी नेपाली समाजमा कति नराम्रो मान्छेहरू पनि यदि मऱ्यो भनेर कति राम्रो मान्छेहरू पनि मऱ्यो भने मरे पछाडि मात्र त्यो मान्छे थाहा हुन्छ क्या राम्रो थियो कि नराम्रो थियो मर्नुभन्दा अगाडि त खुट्टा तान्नेमा हामी व्यस्त हुन्छौँ राम्रो मान्छेको पनि अनि त्यो भएर म चाहिँ बासुन्जेल चाहिँ म आफू को भनेर चिनाउन चाहदिनँ के एउटा डायरी छ त्यो डायरीले चिनाउँछ म मरेको 2-4 घन्टा पछाडि मेरो डायरी यदि बाहिर आयो भने तपाईँहरूले नै चिनाउने हो क्या मलाई चाहिँ अनि हार्दिक श्रद्धाञ्जली फलाना त यस्तो रहेछ ढिस्काना त यस्तो रहेछ भनौँ न हो त्यही हो पल भाइको पनि पहिला 99% चिन्थे भने अब पललाई 250% चिन्छन् क्या र भोलि पल भाइले चाहिँ उहाँको इन्तजारमा वेटिङमा कुरेर बसेका कति फिल्महरू छन् अब आयो पालो के असली हिरो जस्तो कतिपय आम दर्शक श्रोताले यो मेरो प्रश्न रहेको छैन यो चाहिँ मैले दर्शकको कमेन्टबाट चाहिँ एउटा प्रश्न ठ्याक्कै निकालेँ होइन मलाई साह्रै चित्त बुझ्यो त्यो प्रश्न अहिले कतिपय दर्शकले चाहिँ के भनिराख्नु भएको छ भने स्वतन्त्रबाट बालेन्द्र शाह आउनुभयो रवि लामिछाने आउनुभयो होइन अब 5 वर्षपछि चाहिँ जब चुनाव हुन्छ त्यो चुनावमा पल शाहले पनि भाग लिनु पर्यो कुरा चाहिँ आएको छ यतिखेर त्यो त पर्यो नि किनभने यदि पल शाह उठ्यो भनेर यदि मैले भोट दिन पाएँ भने म आजै भन्छु त्यो भोट चाहिँ मेरो पललाई हुन्छ क्या जुन पार्टीबाट उठोस् या स्वतन्त्रबाट उठोस् पल भाइ है म मेरो भोट म पल शाहलाई दिन्छु किनकि पल शाह भोलि सदनमा पुग्यो भने उसले त्यो बेलामा मलाई गाह्रो भयो भने तपाईँलाई नै गाह्रो भयो भने कसैलाई गाह्रो भयो भने मानवता जोसँग मानवता छ नि मानवता भएको मान्छे संसारमा धेरै छैन क्या अब बाँचेको छैन हाम्रो नेपालमा त झन् अहिले त 80% मान्छे त मानवता हराइसक्यो नि झन् हामी छोरी मान्छेको त झन् धेरै हराइसकेको छ क्या यो बेलामा त म हेर्दैछु है 1.5-2 वर्षबाट हामी नारीहरू त नारी भन्ने शब्द यति असल र यति राम्रो शब्द छ नि त्यो घर पनि नारी बिना हुँदैन सुन्दरता नारीमै छ हरेक कुरा नारीमा छ क्या तर त्यही नारी शब्दले चाहिँ यस्तो विखण्ड मचाइरहेको छ होइन जस्तै घरमा पनि त्यस्तै तपाईँ नारीको कुरा गर्नुभयो होइन तपाईँ एउटा नारी भएर नारीको विरुद्धमा प्राय बोलिरहेकोमा हामी देख्छौँ होइन तपाईँ एउटा नारी भएर नारीको मर्म नबुझ्या हो कि भन्ने आम दर्शक श्रोताले यतिखेर तपाईँलाई आरोप लाउनु भएको छ के भन्नुहुन्छ नारीको मर्म म कसरी बुझ्दिनँ म नारी हुँ तर नारी कस्तो नारीको चाहिँ मैले मर्म बुझ्ने क्या मेरी आमाको ना मैले स्याहार सुसार गरिनँ मेरो दिदीको स्याहार सुसार गरिनँ लकडाउनमा मैले कति नारीहरूको उद्धार गरिनँ तर देखिँदैन नि तपाईँले नारीको 27 वटा सुत्केरी कसले उठायो पुरुषहरूसँग 27 वटा लकडाउनमा 27 वटा सुत्केरी कसले उठायो गेम खेल्दा पनि अब भन्नु न एक प्रकारले हेर्ने भने तपाईँ पुरुषलाई नै हातको देखिन्छ तपाईँ अब पुरुषकै विरुद्धमा भन्दा पनि नारीको विरुद्धमा बोलिरहेको देख्छु यस्तो म छोरी मान्छे हो म नारी हुँ तर त्यो क्षमता छ मसँग पुरुषहरूसँग लड्न सक्छु क्या मलाई
कसैले यदि मलाई भनेसी के भगवानले तपाईलाई चाहिँ भन्नु एक प्रकारले पुरुष बनाउनु पर्ने ठाउँमा नारी झुकेर बनाउनु कि अब त्यो पनि हुन सक्छ नि किन भन्दै खि म यदि म पुरुष भएको थिए भने सायद म यति स्ट्रङ हुनन्थ्यो होला है बरु किनभने पुरुषहरूलाई त हैन पुरुष हुनु भएको थियो भने तपाई यतिखेर बुवा बन्नु हुन्थ्यो आमा बन्नु आमा बन्न थे तर बुवा र आमामा कति फरक छ के आमा बनेर त मसँग अहिले त शक्ति तर आमा भनेको एउटा महान हो नि त महान हो नि म महानै हुँ म मेरो बच्चाको लागि महान हुँ र मेरो लागि म मलाई मैले मात्र चिन्छु मलाई मुना को हो भनेर म चिन्छु श्रेष्ठ वास्तवमा भने एकदम कडा मन भएको भन्छ नि कडा त्यो त तपाईको त्यो त जसले त्यो भन्छ नि ढुङ्गा ढुङ्गा जस्तो मन छ भन्छ नि तर तपाई भन्दै एउटा महान नारी हुनुहुन्छ मन कति कोमल छ तपाईको त्यो ढुङ्गा जस्तो भन्ने मान्छेहरु मसँग आए भने नि रोको देखेको छैन त्यो भएर मान्छे रुनु पर्छ आँसु निकालेर मान्छे रुन्छ म रुन्छु रुनुहुन्छ कि म रुन्छु बाथरूममा रुन्छु रुएर आँसु म मुख धोएर बाहिर निस्किन्छु हो तपाईँले यो एकदम सही कुरा गर्नुभयो म कहिले पनि बाहिर रुँदिनँ मेरो रुने ठाउँ भनेको वर्षौँबाट म बाथरूममा रुन्छु किन कसैले नदेख्ने गरी कसैले पनि देख्दैन बाथरूममा रुने हो आफ्नो कमजोरी अगाडि देखाउन चाहनु हुँदैन अनि कसैले पनि देखाउन चाहदिनँ म मेरो कमी कमजोरी के छ मलाई थाहा छ म मेरो कमी कमजोरी मै हुँ तर म आफ्नै डर भएँ भने मलाई कसले के गर्न सक्छ क्या म आफ्नो खुट्टामा उभिएर आएको नारी हुँ कि म यहाँसम्म मैले म पल्सालाई चाहिँ म इन्डियाको गेम सकेपछि मात्र भेट्छु उहाँलाई स्पेसल भेट्न आउँछु जस्तै अब जाँदाखेरि गिफ्टहरू के सपिङ सपिङ के गरेर लाँदै हुनुहुन्छ दिँदै हुनुहुन्छ तपाईँको तर्फबाट के छ म उहाँलाई चाहिँ अब अरू त के दिन सक्छु र है म भनेको एउटा नेपालको एउटा झन्डा लिएर हिँड्ने मान्छे हो मसँग केही पनि छैन एउटा झन्डाको इज्जत गरेर एउटा गेममा जाँदा पनि म एउटा झन्डाभन्दा मसँग शक्तिको रूपमा केही हुँदैन अब मैले उहाँलाई चाहिँ एउटा नेपाली झन्डा उडाउन पाएँ भने र मेरो कम्पनीबाट एउटा केही टोकन अफ लभ दिन पाएँ भने चाहिँ त्यो चाहिँ मेरो सौभाग्य नै हुनेछ म त्यही लिएर नै जानेछु मेरो तनहुँमा पलजीको सबै फ्यामिलीहरू परिवारहरू जानुभएको थियो इभन पलजीको बहिनी रोशनी पनि जानुभएको थियो रोशनी बहिनी पनि जानुभएको थियो हेर्नुभयो त्यो भिडियोहरू मैले हेरेँ सबै कस्तो लाग्यो एउटा बहिनी आफ्नो दाइको लागि लामो समय एक वर्षपछि होइन निस्किँदैछ भन्ने कुराहरू सुन्दाखेरि खुसीको आँसु भनेर चाहिँ जुन उहाँले भन्नुभयो नि कस्तो हो त्यतिखेर एकदम अब मन रोएन तपाईँको त्यो त कस्तो हुन्छ भने अब अघि 10 बजेबाट म हाम्रो टिम नेपालको भाइहरू जस्तै उमेश बोराहरू भाइको चाहिँ म लाइभमा जोडिराखेर हेरेँ पल भाइ निस्किँदाखेरि होइन मेरो एक किसिमले मेरो मुटु एकदमै कति गाह्रो भयो कि मलाई सास फेर्नै गाह्रो भयो म त एउटा हुन्छ नि त एउटा आमा हुँ एउटा म पनि कसैको बहिनी हो तपाईँहरूकै म बहिनी हो तपाईँहरूकै दिदी हो मलाई त त्यति छुयो भने होइन म एकदम स्ट्रङ हुँ भनेर भन्छु नि तर म स्ट्रङ छैन किनभने म यस्तो सानसानो कुरामा पनि म रुइहाल्ने मेरो त्यस्तो ऊ छ क्या म कसैको दुःख देख्न सक्दिनँ त्यो दुःख मैले भोगेर आएको छु त्यस कारण म अरूको दुःख देख्न सक्दिनँ कि मेरो आँखाबाट आँसु आउँछ म पल भाइ अघि निस्किँदै पनि म बाटैमा मलाई एकदम भकान छुटो है मेरो आँखाबाट आँसु झऱ्यो म चस्मा लगाएर मास्क लगाएर म सपिङ मार्केटभित्र पसेँ किनभनेदेखि एउटा बहिनीको झन् कस्तो भयो होला कि एउटा आमाको कस्तो भयो होला मलाई त अहिले त यस्तो लागेको छ नि पल भाइको मम्मी र त्यो परिवारको खुसी भगवान् अब कसैको नजर नलागोस् के यदि त्यो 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 परिवारमा नजर लाग्नुभन्दा बढी मलाई लागोस् के किनभने म लड्न सक्छु म सहन सक्छु आमा भएर पनि तर उहाँको मम्मीको एज हेर्दा उहाँको बुवाको एज हेर्दा कति गाह्रो होला क्या त्यो मम्मी र त्यो बुवालाई किनकि मेरो त मम्मी बुवा मैले गुमाइसकेँ अब त मलाई सहन गाह्रै छैन जस्तो मैले भन्न खोजेको कुरो के छ भन्दा नि अब यदि कोही मान्छेको छेउमा एउटा ढुङ्गा लामो समयसँग सम्म चाहिँ राख्यो भने त्यो ढुङ्गाप्रति पनि माया पलाउँछ अरे क्या जस्तो जेल कैदीमा भनिन्छ कतिपय त त्यस्तै अब आरोपको हिसाबमा पर्छन् कति हत्याको आरोपमा होलान् कति बलात्कारी होलान् होइन कति चोरफटाहरू होलान् कति अब सबैजनालाई चाहिँ सुधार्नुलाई चाहिँ नेपाल सरकारले त्यो व्यवस्था गरिएको छ जेलभित्र होइन र त्यहाँ कामदेखि लिएर हरेक कुराहरू गर्ने अवसरहरू पनि छ त्यहाँनिर र त्योमध्ये स्यालेरीहरू पनि छ होइन र अब आज मैले जुन कुरा सुने त्यतिखेर मलाई पनि एकदमै नरमाइलो लाग्यो जुन तनहुँको भित्रको प्रहरी दाजुभाइहरू पनि पलजी निस्किने बेलामा आँखाभरि आँसु लिएर चाहिँ पलजीलाई बाई बाई गरेको दृश्य देख्दाखेरि सबैजनाको आँसु आँसु भएको हुनुहुन्थ्यो अरे यतिखेर हेर्नुभयो त्यति त्यो कस्तो छ अब त्यो र अर्को कुरो कैदी दाजुभाइहरू पनि होइन पलजीलाई बिदाई गर्दाखेरि रुँदै रुँदै आँखाभरि आँसु लिएर बिदा गर्नुभयो अरे हेर्नुहोस् त अवस्था के छ त्यो यस्तो हो क्या पल भनेको यस्तो मान्छे हो यति सफ्ट होइन
यति सहनशील छ उहाँमा हैन त उहाँले कसैलाई पनि के मलाई लाग्छ सायद अहिले सम्ममा सहनशील र नर्म मान्छे नै पल शाह हो के उहाँले कसैलाई पनि भनी बुझाउनु हुन्न जे भन्दा पनि मुसुक्क हाँसेर सामना गर्ने उहाँको एउटा त्यो आदत मलाई मन पर्छ सायद त्यही व्यवहारले होला मान्छेको त व्यवहार त हो नि मान्छेले व्यवहार कस्तो गर्छ त्यही व्यवहार अनुसार त माया पाउने हो नि जस्तै मैले तपाईलाई नै तपाईलाई नै मैले सारो स्वरले बोले भने तपाईले मलाई हजुर तपाई त गर्नु हुन्न नि मैले तपाईबाट केही लिनु छ तपाईबाट मैले भोलि म तपाईबाट छुटिँदाखेरि तपाईलाई मैले निराशापन देख्नु छ भने त मैले तपाईलाई माया गर्नु पर्यो नि त जस्तै भोलि म केही भयो भने तपाईको आँखामा आँसु त्यतिकै त आउँदैन नि किनकि मैले तपाईलाई केही भनेर बिजाएको थिइनँ तपाईँ मलाई भोलि चाहिन्छ भनेर मैले राखेको थिएँ त्यही भएर त तपाईँ रुनु भयो हो त्यही नै हो पल भाइको पनि अब उहाँको पनि हरेक व्यवहारहरू एकदमै राम्रो मनपर्ने भएको कारणले नै त पुलिसहरू पनि रुनुभयो नि त्यहाँको सबैजना जस्तो अब अन्तिम अन्तिममा छु अन्तिममा एउटा जान्दा एउटा प्रश्न के गर्न चाहन्छु भने जस्तो देशको अवस्था यस्तो छ होइन कतिको घरमा खाना नहोला के होला तपाईँ एकजना महान नारी हुनुहुन्छ राजनीतिक अवस्था पनि नियालिराख्नु भएको छ पछिल्लो समयमा कुरा भनौँ न एक प्रकारले यताबाट झटारो हान्छन् उताबाट झटारो हान्छन् होइन विषयवस्तु त्यही हो अब सिधा मान्छेले काम गर्न दिएन भन्ने कुराहरू पनि छ अन्तिममा जाँदा जाँदै एउटा अन्तिम प्रश्न छोटो मिठो म सोध्न चाहन्छु तपाईँले रवि लामी छाने विषयमा चाहिँ कसरी निहाल्नु भएको छ यो छोटो मिठो अब यदि यो विषयमा बोल्न चाहनु हुँदैन भने पनि केही छैन हामी क्यामेरा अफ गर्छौँ होइन मैले खासै म राजनीतिकमा त्यति मैले विश्लेषण पनि गरेको छैन त्यो पनि देशको अवस्था देशको अवस्था त अब कुरै नगर्नु पक्कै चाहनुहुन्छ किनभनेदेखि राम्रो होस् भनेर देशको अवस्था त कुरै नगर्नु यति तसनस भएको छ होइन हिजो हामीले महिला उद्यमी हामीले चाहिँ ब्याङ्कबाट हामी महिला उद्यमी 15 लाख रुपियाँ पाउँथ्यौँ त्यो पनि अहिले एक वर्षबाट छैन है हामीले कति कुराहरू महिलाको नाउँमा चाहिँ हामीले पाउँथ्यौँ त्यो पनि छैन अब अहिले त यस्तो छ कि 2000 रुपियाँ माग्दा पनि कसैसँग छैन क्या पैसाको क्राइसिस छ भन्नु भन्नु हरेक कुराको पैसाको मात्र नभएर अब जस्तै स्वतन्त्रबाट उठेका मान्छेहरूलाई टिक्न दिएका छैनन् होइन टिक्न दिएको छैन ल ठिक छ टिक्न नदिए पनि तर हामी जनतालाई राम्रो व्यवस्था त गर्न पऱ्यो नि त हामीलाई विदेशमा होइन के यहाँ रोजगार चाहियो के मलाई काम चाहियो म बिहान 10 बजेबाट बेलुका 7 बजेसम्म काम गर्न चाहन्छु सरकार के मलाई काम दे क्या मलाई यसरी बेरोजगार नराख भन्न चाहन्छु कि म कस्तो काम गर्न चाहनुहुन्छ खास काम भनेको कुनै पनि काम भनेको सानो ठुलो भन्नुहुन्न किनकि हाम्रो पेटमा कोदोको रोटी खाए पनि पेटमै जाने हो कि होइन चामल खाए पनि पेटमा जाने हो कि होइन त्यसकारण काम भनेको हामीले जसो गरे पनि उभिए पनि हामी 8-10 घन्टा हामी उभिनै पर्ने हो हामीलाई थकित हुन्छ नै हातले गरे पनि हामी कामै हो मैले त काम कहिले पनि ठुलो सानो भन्दिनँ मलाई त त्यो रोड बढाल्ने काम दिनुहोस् निर्धक्त रोड बढाल्छु क्या मैले मुना श्रेष्ठ म्याडमले चाहिँ रोड बढाल्ने काम पाउनु भयो भने गर्न पछि पठाउनु पछि म केमा पनि पर्दिनँ किनकि मेरो खाली खाली पेट र खाली गोजीले मलाई त्यो पनि गराउँछ भने म गराउँछु के तर खै रोजगारी अहिले 9-10 महिना भइसक्यो के मेरो कम्पनीमा त खेलाडीहरू छ नि त अहिले मेरो खेलाडीहरूलाई मैले बाउन्सर खोज्दै हिँड्नु पर्दैन थियो होला क्या यदि सरकारले रोजगारी दिएको भए खेलाडीहरूको केही व्यवस्था गरिदिएको भए कमसेकम डाइटकै लागि भए पनि केही गरिदिएको भए स्वास्थ्यको लागि केही गरिदिएको भए अहिले यो हामी खेलाडीहरू यसरी तडपेर चाहिँ हिँड्न पर्दैन थियो क्या त्यसकारण देशकै स्थिति त यही छ देशको अवस्थाको जुन राजनीति अवस्था छ यसलाई चाहिँ निर्मूल पार्न चाहिँ कसरी के चाहिँ गर्नु पर्ला जस्तो लाग्छ तपाईँको यो अन्तिम विचार रहनेछ खै म त सोच्नै सकिनँ कि स्वतन्त्र उम्मेदवारहरू यस्तो स्ट्रङ स्वतन्त्र उम्मेदवारहरू आउनुभयो तर उहाँहरू पनि टिक्न सक्नु भएन सबिन तपाईँहरूले पनि उहाँलाई कमेन्ट गर्दाखेरि एकदम बचेर गर्नु होला र कमेन्ट त गर्नुस् मलाई के भन्नु भन्दा मलाई कमेन्ट त फरक पर्दैन गर्नुस् भन्न चाहन्छु र कमेन्ट त फरक पर्दैन मलाई है कमेन्ट त जस्तो गरे पनि उहाँहरूको इच्छा हो हैन यहाँ सुन्नु कुकुरले भुक्ने भनेको त पछाडिबाट मात्र हो क्या यदि मसँग कोही आउँछ भने त यस्तो भनेर अगाडि आओस् मेरी मरेकी आमाको कसम होइन म जस्तो अवस्थामा पनि मुकाबला गर्न सक्छु कि र मेरो पनि कुराहरू सकिएको छ हस् धन्यवाद नमस्ते